यो motherfucking S-Town यो चाहिँ एउटा सङ हो हैन सुनिदिनु होला प्लिज सपना बने सोच्थ्यो ठुलो एक्कासी नराम्रो खालको हावा लाग्यो चारैतिर कालो डर र त्रास मृत्युको आभास जल्दै गरेको यो मेरो लास जल्दै गरेको यो मेरो लास माग्दै थियो आफ्नो आफन्तले बिदा कोही थिएन पीडा सुनिदिने पीडा जल्दै गरेको यो मेरो चिता म मर्दा पनि आफ्नो आफन्तले मलाई गरिरहेको थियो घृणा माफ पाऊ आमा मबाट धेरै गल्ती भएको छ सकिने केही दिन तिमीलाई दिए यादहरू मात्र कति गरे पाप त्यसैले लागेको यो मृत्युको श्राप त्यसैले लागेको यो मृत्युको श्राप आफ्नै आफन्तले देखाउँदै थियो चाक आफ्नै आफन्तले देखाउँदै थियो चाक कोही थिएन दिने साथ यो दुःखी आत्मा कोही थिएन साथमा अँध्यारो रातमा भड्किँदै गएको यो मेरो आत्मा समाजले भन्थ्यो मलाई ट्यापे अनि गुन्डा मन दुख्थ्यो आमाको यस्तो कुरा सुन्दा मन दुख्थ्यो आमाको यस्तो कुरा सुन्दा होइन म कुनै डन लुटिरा वा दादा योमा दाई भएको भए लगाइदिन्थेँ मैले इन्डस्ट्रीमा खाता लगाइदिन्थेँ खाता अहिलेका ऱ्यापरहरू लाग्छ भाडा बुढा पुरा चाहिँ ठुला काम चाहिँ बुढा ग्याङ्स्टर भाइब दिँदै ज्यानको मोल लिँदै खाँदै हिँड्छ आजकलका ऱ्यापरहरू आमा अनि ब्याट खाँदै हिँड्छ रे आजकलका ऱ्यापरहरू ड्रामा अनि ब्याट झ्यापको तालमा हान्दै हिँड्छ ऱ्याप कुरा काट्छ आफ्नै आफन्तले कुरा लाउँछ आफ्नै आफन्तले नसाको तालमा ऱ्याप हान्नेहरू भविष्यको ध्यान दे भविष्यले ध्यान दे नसामा ऱ्याप हान्नेहरू भविष्यले ध्यान दे उमेर 17 गर्दै आए गाइड बढ्दो उमेर क्रेज अनि फ्यान बढ्दो उमेर क्रेज अनि फ्यान 18-19 देख्नमा पुछे काम चाहिँ कता गर्दै आए हसल जिन्दगी रहेछ एकदम सर्कस उमेर 17 आयो मुजी आयो ऱ्याप भन्दै आयो आज आयो S-Townबाट आएको म S-Townबाट रिप्रेजेन्ट गर्दै आएको मलाई बाल छैन बिस्तारै म गरिरहेको छु हसल नेफको गाडीमा उब्जाउँदै फसल सित्यो S-Town motherfucking Renzi no cap